So the topic is Bohr's postulates of hydrogen atom. Bohr's postulates of hydrogen atom को चाहिँ यसमा हामीले expression for the radius of Bohr's orbit find गर्नुपर्ने हुन्छ. So what are the postulates of Bohr हैन? According to Bohr's theory of atomic model, following are the postulates. जस्तै the electron revolves around the nucleus under the electrostatic force of attraction. So त्यो भन्ने बित्तिकै the necessary centripetal force is provided by the electrostatic force of attraction between positively charged proton and negatively charged electron. That means it's like the electrostatic force of attraction is provided by के हो त भन्दाखेरि positively charged proton र negatively charged electron. त्यही भएर हामीले त्यो centripetal force जुन छ नि त्यो चाहिँ mv²/r भयो र हाम्रो जुन चार्जको लागि हाम्रो एउटा फर्मुला छ त्यो चाहिँ 1/4 पाई charge को product of charges upon the distance from the center, that is r square, and त्यसमा चाहिँ 1/4 पाई एप्सिलन नट भनेको चाहिँ 9 × 10⁻9 न्युटन मिटर स्क्वायर पर कुलम स्क्वायर. दिस इज द भेरी फर्स्ट पोस्टुलेट्स अफ बोर हैन. त्यस्तै गरी सेकेन्ड पोस्टुलेट चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ an electron can move only in those orbit in which the angular momentum is integral multiple of के हो त भन्दा h/2π, जहाँ चाहिँ h भनेको चाहिँ हाम्रो के हो त प्ल्याङ्क कन्स्ट्यान्ट हो. सो दिस इज अबाउट के त भन्दाखेरि बोर्सको मोडल होइन. त्यसपछिबाट अब अर्को पार्ट रहेको छ. अर्को पार्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ इफ एन इलेक्ट्रोन अफ मास एम इज मुभिङ विथ द कन्स्ट्यान्ट भेलोसिटी v होइन इन ए स्टेबल अर्बिट, त्यसो हो भने विथ द रेडियस अफ r, देन एङ्गुलर मोमेन्टम विल बी mvr. mvr इक्वल्स टु के हो त इंटीग्रल मल्टिपल अफ h/2π where n is 1, 2 and 3. So this is known as Bohr's quantization condition हैन. त्यसैलाई नै हामीले the orbits given by the above equations are known as के हो त stationary orbits भनेर पनि हामीले भन्न सक्छौं. With that we move to the third postulates, and third postulates मा के छ भन्दाखेरि an electron revolving in any stationary orbit does not radiate energy हैन. कुनै पनि इलेक्ट्रोन चाहिँ यदि स्टेशनरी अर्बिटमा रिभल्भ भइरहेको छ भने त्यसले रेडिएट एनर्जी गर्दैन. तर द इलेक्ट्रोन एमिट्स द एनर्जी व्हेन इट जम्प्स फ्रम आउटर अर्बिट टु द इनर अर्बिट. सो बाहिरको अर्बिटबाट त भित्रको अर्बिटमा जम्प गर्दाखेरि चाहिँ उसले एनर्जी रेडिएट गर्छ भने इट एब्जर्ब्स द रेडिएसन एनर्जी व्हेन इट जम्प्स फ्रम द इनर अर्बिट टु द आउटर अर्बिट. भनेको लोवर एनर्जी लेभलबाट अप्पर एनर्जी लेभलमा जाँदाखेरि चाहिँ उसले एनर्जी के गर्न सक्छ त एनर्जी एब्जर्ब गर्न सक्छ. सो if E of m and E of E naught are the energies associated with the excited and the ground state energy level, then energy released will be given by के हो त. लेट्स सी त्यसको लागि चाहिँ हामीले यहाँ हेर्न सक्छौँ यो एक्सप्रेसनमा. सो यो एक्सप्रेसनमा के छ भन्दाखेरि चाहिँ एचएफ भनेको चाहिँ अब E of n minus E of E naught, त्यो एफ चाहिँ हाम्रो फ्रिक्वेन्सी अफ द रेडिएसन हो. सो अब हामीले पोस्टुलेट्स पढिसकेपछि हामीलाई इम्पोर्टेन्ट कुरा भनेको बोर्स थ्योरी अफ हाइड्रोजन एटम जुन इक्जाममा प्रायः सोध्छ 4 मार्क्सको लागि ग्रेड 12 मा. सो रेडियस अफ द बोर्स अर्बिटमा लेट अस कन्सिडर हाइड्रोजन एटम हैन विच हेज अ पोजिटिभ चार्ज ई भनौँ हामी न्युक्लियसमा भएको पोजिटिभ चार्ज न्युट्रोनलाई भने माइनस ई चाहिँ हामीले इलेक्ट्रोनलाई भनौँ. सो मुभिङ अराउन्ड द न्युक्लियस इन एन अर्बिट हुज रेडियस इज आर एन विथ भेलोसिटी भिएन भनेर हामीले कन्सिडर गऱ्यौँ. सो कुलम्स लले हामीलाई अघि नै भनेको त्यो हाम्रो जुन स्टेटमेन्ट 1 छ पोस्टुलेट्स त्यसै अनुसार चाहिँ हामीले फोर्स अफ एट्र्याक्सन बिट्विन द न्युक्लियस एन्ड द इलेक्ट्रोन चाहिँ हामीले एफ इक्वल्स टु 1/4 पाई एप्सिलन नट E times E by Rn को square, where E is the permittivity of free space. त्यस्तै गरी हामीले if m is the mass of the electron and the centripetal force acting on the electron is given by के हो त भन्दाखेरि mv²/r, यहाँ vn n भनेर हामीले सब्स्टिट्युट गरेको n नम्बर अफ अर्बिट्सको लागि भनेर. सो अल्टिमेटली हामीले यहाँबाट के पाउन सक्छौँ भन्दाखेरि चाहिँ यो त्यही vn को स्क्वायर अपन rn भइहाल्यो हैन. त्यसपछि सेन्ट्रिपिटल फोर्स प्रोभाइडेड बाई द इलेक्ट्रोस्ट्याटिक फोर्स भनेर यो दुईटा इक्वेट गर्छौँ. इक्वेट गर्दाखेरि चाहिँ हाम्रो यो आरएन र यो स्क्वायरको भ्याल्यु काटिन्छ. अनि त्यसपछिबाट चाहिँ हामीले के गर्छौँ भन्दा यो एमभी स्क्वायर र यो आरएनलाई माथि लगिदिन्छौँ. सो यो एउटा कन्डिसन आयो अनि 1/4 पाई एप्सिलन नट भइहाल्यो अनि ई र ईलाई मल्टिप्लाई गर्दाखेरि ई स्क्वायर आउँछ. सो यो एउटा हाम्रो स्टेटमेन्ट आउँछ. अब सेकेन्ड पोस्टुलेट्सले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ एङ्गुलर मोमेन्टम इज इक्वल्स टु इन्टिग्रल मल्टिपल अफ h/2π, अनि त्यसलाई स्क्वायरिङ बोथ साइड गर्दाखेरि चाहिँ हाम्रो स्क्वायरको फर्ममा आउँछ यो. अनि यो चाहिँ एन स्क्वायर h²/4 पाई स्क्वायर. अनि यहाँ चाहिँ हामीले पाई स्क्वायर र पाई क्यान्सल गर्छौँ. सो पाई बाँकी रहन्छ. अनि यो चाहिँ डिभाइडिङ 2/1 गर्दाखेरि सबै क्यान्सल आउट हुँदाखेरि चाहिँ यहाँ एम र आरएन चाहिँ बाँकी रहने भयो. किनभने यो एम एउटा मात्रै छ, यहाँ आरएन एउटा मात्रै छ, यहाँ दुईटा भएको भएर बाँकी रह्यो. यो दुईटा क्यान्सल गर्छौँ हामीले. र अल्टिमेटली हामीले यहाँ एन स्क्वायरको एन स्क्वायर, एच स्क्वायरको एच स्क्वायर अनि एप्सिलन नट माथि जान्छ त्यही भएर ई नट भइहाल्यो. अनि तल चाहिँ हामीसँग एउटा पाई बाँकी रहन्छ, यो पाई स्क्वायरको पाई बाँकी रहन्छ र ई स्क्वायर बाँकी रहन्छ. सो दिस इज आवर एक्सप्रेसन. यसबाट चाहिँ हामीले आरएन निकाल्नु पर्ने हुन्छ हैन. सो त्यसको लागि चाहिँ हामी विल सी द अनदर नोट वेयर वी क्यान फाइन्ड द भ्यालु अफ आरएन हैन.
सो आई गेस अहिलेसम्म तपाईँहरूले बुझिराख्नु भएको छ, कन्सेप्ट पनि क्लियर छ। यसमा चाहिँ हामीले अहिले बोर्स मोडलको चाहिँ हामीले भ्याल्युजहरू पत्ता लगाइरहेको छौँ होइन। त्यसपछिबाट हामीले आरएनको भ्याल्यु हेर्नुहोस् त, यहाँनिर एन स्क्वायर टाइम्स ई नट एच स्क्वायर बाई पाई एम ई स्क्वायर गऱ्यो। अनि अल्टिमेटली हामीले अब आरएन भनेको चाहिँ एन स्क्वायर, यसलाई R1 मानेछौँ। सो R1मा चाहिँ ई नट एच स्क्वायर बाई पाई एम ई स्क्वायर, यसमा सबै भ्याल्युजहरू राख्दाखेरि चाहिँ यु क्यान सी ई नटको भ्याल्यु 8.85 × 10⁻12 कुलोम स्क्वायर पर न्युटन मिटर स्क्वायर। त्यस्तै गरी एचको भ्याल्यु 6.62 × 10⁻34 जुल सेकेन्ड। त्यस्तै गरी इलेक्ट्रोनको 1.6 × 10⁻19 कुलम। त्यस्तै गरी मास चाहिँ 9.1 × 10⁻31 केजी। यति गरेपछि हामीले यो भ्याल्युजहरू राखिदिन्छौँ। अनि R1को भ्याल्यु चाहिँ हाम्रो 0.53 एङ्स्ट्रम आउँछ। सो आरएन भनेको चाहिँ एन स्क्वायर टाइम्स 0.53 × 10⁻10 मिटरमा आयो। सो दिस इज द इक्वेसन युज टु फाइन्ड द रेडियस अफ भेरियस अर्बिट अफ हाइड्रोजन एटम, द्याट इज पुटिङ भ्याल्यु अफ n = 1 गिभ्स द रेडियस अफ फर्स्ट अर्बिट, n = 2 राख्यो भने सेकेन्ड अर्बिट, त्यसै गरी n अर्बिटसम्म चाहिँ हामीले निकाल्न सक्छौँ। सो आरएन इज रेडियस इज डिरेक्टली प्रोपोर्सनल टु के हो त, नम्बरको स्क्वायर। सो द्याट्स अल अबाउट इट होइन। सो आई गेस यु हेभ अन्डरस्टुड द बोर्स पोस्टुलेट्स है, बोर्स पोस्टुलेट्स र त्यसको चाहिँ एक्सप्रेसन फर फाइन्डिङ द रेडियस अफ बोर्स अर्बिट। सो थ्याङ्क यू सो मच, किप ट्युनिङ अन फर मोर भिडियोज लाइक दिस फ्रम grade 12. Cheers.